ढाङ्गा नाचहरू हेर्दै गर्दा पछिल्लो समय ठुला माछाहरू एकाएक करापझ्याप भएका छन्। विशेष कारण नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका छिराउने ठुलै गृह एकपछि अर्को गरी पक्राउ परिरहँदा यो समाचार अन्तर्राष्ट्रिय मिडियाहरूले छाप्दा पनि नेपालीहरूलाई लज्जित बनाइरहेको छ। आज यही विषयमा चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ नेकपा एमालेको युवा नेता पुण्य गौतम सर। सम्पूर्ण मिडियामा स्वागत छ। धेरै धेरै धन्यवाद, साधुवाद। के छ, आराम हुनुहुन्छ? एकदम ठिक छु। पछिल्लो समय नेपालको राजनीतिमा कस्तो खेल खेलिरहेछन् नेताहरूले, के भन्नुहुन्छ? कसरी निहाल्नु भएको छ यो पेरिफेरीलाई तपाईँले? ठिकै भन्नुभयो। लाजै लजाउने गरी एकपछि अर्को नेपाली राजनीतिक रङ्गमञ्चमा नौटङ्कीहरू मञ्चन भएको छाडा दृश्यहरू हामी देखिरहेका छौँ। तपाईँलाई मैले भनिहालौँ, एकजना नेपाली नागरिक जो नेपालको नागरिकता धारण गरेको छ उसलाई अनागरिक बनाइयो भने त्यो अवस्था कस्तो होला? उसलाई अनागरिक मात्रै होइन, नक्कली अर्को देशको नागरिक बनाइयो भने त्यसको हालत झन् कति खराब होला। हो, यही सिलसिलामा सयौँ नेपाली दाजुभाइहरूलाई नक्कली भुटानी बनाएर नेपालको नागरिकताबाट बेदखल गरेर थर्ड कन्ट्री यानि कि अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा पुर्याएर मानव बेचबिखनको अपराध र राष्ट्रघातमा संलग्न भएर करोडौँ कुम्लाउने यी अपराधीहरूलाई ठेगान लगाउनुपर्छ भनेर अहिले नक्कली भुटानी शरणार्थी सम्बन्धी फाइल खुलेको छ। खास गरी भन्ने भने यिनीहरूको तदारुकता भन्दा पनि संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी उच्च आयुक्त UNHCRको पहल र त्यसपछि युनाइटेड स्टेट्स अफ अमेरिकाको स्टेट डिपार्टमेन्टबाट यो कूटनीतिक ढङ्गको दबाब आइसकेपछि यिनीहरू फाइल खोल्न बाध्य भए। तर फाइल त खोले, यिनीहरूले मिसन अधुरो राखे, काम फत्ते गरेनन्। किनभने यसको मूल जड खोज्दै जाँदा मेरो तातो बसमा आएर पोल खोल्नु भएको छ। पूर्व माओवादी नेता मन्त्री गोपाल किरातीले स्पष्ट रूपमा भन्नुभएको छ, माओवादीको तर्फबाट उपराष्ट्रपति भइसकेका महोदयको छोरा र रानी साहिबा म्याडम आरजुसम्म नपुग्ने हो भने यो अनुसन्धान अपुरो रहन्छ। त्यसकारण यहाँ लहरो तान्न त खोजियो तर पहरो थर्किएला भनेर चिन्ता भयो र 2-4 जनालाई बलि चढाएर यो केसलाई रफादफा गर्ने यो अन्तर्राष्ट्रिय लज्जाको मञ्चन भएको छ। यसमा कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। अब जहाँसम्म जस्तो पुण्य सर, तपाईँ अब नेपालको राजनीतिको एउटा ज्ञाता हुनुहुन्छ, राजनीतिलाई नजिकैबाट निहाल्नु पनि भएको छ, आफै राजनीति पनि गरिरहनु भएको छ, युवा नेता हुनुहुन्छ। यो नेपाली राजनीतिको त्यो शब्दकोशमा चाहिँ लाज घिन भन्ने शब्द हुन्न कि यी बुढाखाडा नेताहरूले त्यो शब्द आँखाले ठम्माएर नदेखेका त्यो शब्दकोशभित्रको? ठ्याक्कै बताइदिनु। सुन्नुहोस् मित्र, नैतिकता, मूल्य, मान्यता, आदर्श हिउँ चाहिँ पगिएपछि मान्छे चरिनाङ्गो हुन्छ। चरिनाङ्गो भएपछि उसलाई लङ्गौटीले छोप्नु पनि पर्दैन, ऊ बौलाउँदै हिँड्दो रहेछ। भयो के भने पैसाको लागि जे पनि गर्ने, आमा समेत बेच्न तयार हुने यो खुङ्खार राजनीतिक आपराधिक गिरोह या सल्लाह। जस्तो तपाईँलाई एउटा कुरा म भन्छु, बालकृष्ण खाँडजीको विषयमा कुराकानी गर्दा हिन्दी फिल्ममा मात्रै त्यस्तो दुर्लभ दृश्य देख्न पाइन्छ। उहाँले इन्सपेक्टरकै सामुने एउटा आफ्नो गोप्य भेद खोल्ने कागज छपाएर निल्दिनु भयो। ल, अब बिजोग भएन। टोपबहादुर रायमाझीजीको विषयमा उहाँ बेपत्ता हुनेदेखि गिरफ्तारी हुनेसम्मको लोमहर्षक कथाको रहस्य अर्कै छ। अब हिजो त मुस्कुराउँदै हाँस्दै कुनै मानौ ब्राड पिट वा शाहरुख खान जस्तो स्टाइलमा आउनुभयो। जस्तो पक्राउ पूर्ति जारी भएदेखि एकाएक गायब भएका थिए टोपबहादुर रायमाझी। लाग्छ उनी कुनै म्याराथनको दौडमा कुदिरहेका थिए। हिजो अचानक जिल्ला सरकारी वकिल कार्यालयमा त्यो म्याराथन जितेर आए जस्तो फुर्तिलो थिए, गोल्ड मेडालिस्ट जस्तो। यिनले यो मामला कसरी लिनु भएको छ कि केपी ओली, शेरबहादुर देउबा, प्रचण्डको मिटिङले सेटिङ पो मिलायो भने कि होइन? अरूको मिटिङले के सेटिङ गर्नु मलाई थाहा छैन। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा उहाँलाई गिरफ्तारी तुरन्तै दिनुहोस्, अदालती कारबाहीको प्रक्रियामा आउनुहोस् भनेर आदेश दिनुभएको थियो। र नेकपा एमाले त्यो पार्टी हो जसले दाग लाग्न साथ उहाँलाई सस्पेन्ड पनि गर्यो। नेपाली काङ्ग्रेसले बालकृष्ण खाँडलाई बचाइरहेछ। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यबाट सस्पेन्ड गरेको छैन, उहाँ सांसद त हुनुहुन्न। मैले तपाईँलाई के कुरा भनौँ भने फिल्म सुरु हुन्छ भनियो। फिल्मको कास्टिङ नै यति सस्पेन्सवाला, थ्रिलरवाला, यो हरर मुभी जस्तो देखियो कि यसको रहस्यको पर्दा उगार्न अझै धेरै नारद मुनि र पण्डितहरूको आवश्यकता देखियो। मैले तपाईँलाई के भनौँ भने
कपनमा एकजना निर्दोष महिलाको हत्या गर्ने अज्ञात हत्यारा जसको सिसिटिभी फुटेज ज्यान गए पत्ता लगाउन सकिँदैन त्यो फुटेजको आधारमा को अपराधी हो भनेर त्यसलाई झापामा गएर करापझ्याप बनाउन सक्ने त्यसको हातमा हतकडी लगाउन सक्ने नेपाल प्रहरी वास्तवमै देशभक्त रक्षक हो, सत्य सेवा सुरक्षणम उसको मन्त्र हो र राजनीतिक हस्तक्षेप नहुने हो भने संसारको उच्च कोटिको प्रहरीले गर्ने अनुसन्धानको नतिजा यही नेपाल प्रहरीले दिन्छ र इन्टरपोलमा पनि नेपालको प्रहरीको खास इज्जत छ, हैसियत छ। तर जब राजनीतिक हस्तक्षेपको माखे साङ्लोमा नेपाल प्रहरी पर्छ त्यसपछि उसको खुट्टा काम्न थाल्छन्, अनुसन्धान लरबराउन थाल्छ। जस्तो टोपबहादुर रायमाझीजीलाई अब प्रहरीले देख्दै नदेखेको उहाँ फुत्त काहीँ उछिटिएको हो र ओलीले दबाब दिएको थियो नि त, योभन्दा अगाडि प्रचण्डको सरकारै ढालिदिन्छु, एउटा पहिला उप प्रधानमन्त्री ऊर्जा मन्त्री भइसकेको मान्छेलाई पक्राउ पूर्जी जारी गर्नु यो लजास्पद कुरा हो, लाज हुँदैन भनेर त दबाब दिएका थिए नि त। पछिल्लो समय बालकृष्ण खान उता काङ्ग्रेसका नेता केन्द्रीय सदस्य पनि हुनुहुन्छ, योभन्दा पहिला पूर्व गृहमन्त्री पनि हो, उप प्रधानमन्त्री, उहाँ पक्राउ परेपछि नैतिक दबाब भएर ओली चुके भन्ने पनि छ नि त। होइन यो गाजेबाजे तरिकाले प्रश्न गर्नु भएन। तपाईँ जतिको पत्रकारिता बुझेको पढेको साथीलाई म के निवेदन गर्छु भने यसमा केपी शर्मा ओलीज्यूले के आत्मविश्वास प्रकट गर्नुभएको थियो भने उहाँले आफू जस्तै सम्झिनुभयो। एउटा राजनीतिक कर्मी जो उप प्रधानमन्त्रीसम्मको सोपानमा पुगेको छ, प्रधानमन्त्री बाहेकका सबै पदहरू उसले हासिल गरेको छ, पार्टीको पनि सचिव छ, ऊ यसरी स्यालको सिङ गायब भए जस्तै रातारात लापत्ता होला भनेर उहाँले सोच्ने कुरा आएन। त्यसकारण आफू जस्तो त्यही रूपमा आत्मविश्वास प्रकट गरेर टोपबहादुरजी आइहाल्नुहुन्छ अरे किन झाँगल जोगल गर्नु भन्ने हिसाबले उहाँले भनिदिनु भयो। त्यो कुरालाई नयाँ न्यारेटिभ्स बनाएर या रङ्गीन मनोहर कहानी या रचना गरियो र हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूमाथि अनावश्यक रूपमा हिलो छ्यापियो। भएको कुरा चाहिँ के हो भने सत्तामा को छ त्यसले सबै कुराहरूको तय गर्छ। तपाईँलाई म भनिदिइहालौँ, यदि अहिले प्रधानमन्त्रीको चेयरमा शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र गृहमन्त्रीमा कोही अरू एबिसिडी हुन्थे भने बालकृष्ण खाँडजी हुने सम्भावना त भएन, किनभने उहाँ चुनाव हारेको मान्छे। त्यो अवस्थामा टोपबहादुर रायमाझीजी भन्दा सहजै बालकृष्ण खाँड फरार हुन सक्थे क्या। तपाईँलाई अचम्म लाग्छ टोपबहादुर त नेकपा एमालेको पो सचिव, प्रचण्डजीले कसरी त्यो तारतम्य मिलाउनु भयो हो। कन्स्पिरेसी थ्योरी यानि कि षड्यन्त्रको सिद्धान्तले यहीँ प्रिभेल गर्छ। मेटर्निक भन्ने आधुनिक चाणक्यले के भन्नुभएको छ भने राजनीतिमा तपाईँले सपाट दृश्यको रूपमा देखेको जुन चित्र हुन्छ त्यसमा तपाईँले अन्तिम सत्य ठान्नुभयो भने तपाईँ गुड राजनीतिको भेद खोल्नै सक्नुहुन्न, भित्री राजनीति तपाईँले बुझ्न सक्नुहुन्न। यहाँ भयो के भने टोपबहादुर रायमाझीजी 1 वर्ष यताको नै एमाले हो, 30औं वर्षसम्म उहाँले आफ्नो जीवनका स्वर्णिम कालहरू माओवादी आन्दोलनको निम्ति खर्च गर्नुभएको छ। सर्पले सर्पको खुट्टा देख्छ। अस्ति खड्गबहादुर विश्वकर्माको अडियो भिडियो सुन्नुभयो तपाईँले, प्रचण्डजीको दुबईमा भएको 41 अरब कसरी नेपालमा भित्राउने भन्ने उहाँलाई चिन्ता छ भनेर उहाँले भन्नुभयो। हुन त अहिले फेरि आफ्नो बोलीलाई विकृत गरेर उहाँले हेरौँ त हेरौँ कसले छुँदो रहेछ प्रचण्डलाई पनि भनिरहनु भएको छ। पिद बिनाको लोटाको व्यवहार पनि देखाइरहनु भएको छ। त्यति मात्रै होइन, डाक्टर बाबुराम भट्टराईले शिविर घोटालाको अरबौं कमिसन यिनीहरूले कुम्लाए भनेर पनि क्याटेगोरिकली भन्नुभएको छ। यहाँनिर कुरा के हो भने टोपबहादुर रायमाझी यस्तो सबुत प्रमाण हुन्, जिउँदो साक्षी हुन् जसले प्रचण्डको 3 होइन 7 पुस्ते राम कहानी खोलिदिन सक्छन्, सबै फाइलहरू खोलिदिन सक्छन्। नोएडादेखि दिल्लीसम्म, दिल्लीदेखि हरियाणासम्मका प्रपर्टीहरूको विषयमा टोपबहादुर रायमाझीलाई थाहा छ। त्यति मात्रै होइन, दुबईदेखि भर्जिन आइल्यान्डसम्मको प्रपर्टी र कारोबार हुन्डीबाट गएको पैसाको विषयमा पनि सबैभन्दा बढी कसैलाई जानकारी छ भने त्यो टोपबहादुर रायमाझीलाई थाहा छ। अर्को कुरो, अखिल भारत नेपाली एकता समाजको उहाँ हर्ताकर्ता हुनुहुन्थ्यो, उहाँको एकजना पाठक थरको सम्धि हुनुहुन्छ प्रचण्डज्यूको। त्यतिखेर उहाँको नाउँमा रिजर्भ ब्याङ्कमा रहेको 1 अर्ब रुपियाँ नोटबन्दी हुँदा, मोदीले नोटबन्दी गर्दा स्वाहाभुस भएको कुरो पनि टोपबहादुरलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि टोपबहादुर कुनै पनि दिन प्रचण्डजीको लागि घाँटीमा अड्किएको हाड साबित हुन सक्छन्
भन्ने बुझेरै वास्तवमै उहाँले स्थायी रूपमा भारत हुँदै थर्ड कन्ट्री पठाउन, खास गरी इन्टरपोलको रेड कर्नर नोटिस लागू नहुने कैयौँ देशहरू छन्, तीमध्ये कुनै देश पठाउन यहाँ प्रपञ्च गरिएको रहेछ। भनेपछि टोपबहादुर रायमाझी अब 4 दिनपछि छुट्छन्, त्यही भन्नु खोज्नु? होइन, तपाईँ कति फास्ट ट्र्याकबाट निर्णय लिनुहुन्छ। म यसको सिलसिलावार रूपमा आउँदैछु, तपाईँ धेरै हतार गर्नुहुन्छ। धैर्यता र संयमता नगुमाउनु न, तथ्यहरू सबै उद्बोधन गर्नुपर्छ के। म के भन्दै थिएँ भने टोपबहादुर रायमाझीजीलाई स्थायी रूपमा भगाउन असम्भव भयो। त्यो असम्भव भइसकेपछि फेरि टोपबहादुर रायमाझीजी मौसम बदलिएपछि दिमाग बदलिने मान्छे, भोलि स्वाट नेपाल आएर अब के विदेशमा बस्नु भनेर सर्राक सुरुक पोल खोलिदिए। अहिले इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, मोबाइलमा टिकटकहरू छ, फेसबुक छ, अरू मिडिया छ, त्यसबाट उनले कुनै पनि दिन लाइभ गरेर जे पनि भनिदिन सक्छन् भन्ने बुझेर टोपबहादुर बाहिर रहँदा पनि मेरो अब दाल नगल्ने भयो भन्ने भइसकेपछि प्रचण्डजीका खबरी लालहरू, अखिल भारत नेपाली एकता समाजमा काम गर्ने फलाना तिलाना ढिस्काना नाम भन्न चाहन्न म, ती मान्छेहरूले गोप्य रूपमा गएर गोरखपुरमा गएर टोपबहादुर रायमाझीजीलाई भेट्छन्। मोबाइल उहाँले इन्डिया पठाउनु भयो, मान्छे पोखरा बस्नुभयो भन्ने हल्ला चलाएको यो, फेरि मान्छे पनि इन्डिया नै हो। फेरि हो, म यो मान्छु कि मोबाइल चाहिँ काठमाडौँ आए भन्छन्। मोबाइल हरियाणा पुऱ्याए, मान्छे गोरखपुर बसे, कुरो चाहिँ सत्य हो। त्यस कारणले गर्दा अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई सुन्दा हाँसो उठ्छ। धेरैले के भन्नुभएको छ भने टोपबहादुर रायमाझी कालो मोसो लाएर, चस्मा लाएर, नाइट बस चढेर काठमाडौँ आएर, होइन त्यो के कलाकारिता गरेर काठमाडौँसम्म उत्रिए, यो मेरो सरकारको विषय होइन। साडी चोलो लाएर आए कि कुनै चोलो लाए कि अथवा कुनै डन बनेर आए कि के गरेर आए, यो टेक्निकल कुरोमा म गइनँ के। कसरी आए भन्ने कुरो तपाईँ आफ्ना खबरी लाल छ, खबर पुष्टि गरेर मलाई भन्नु होला। अब जहाँसम्म मलाई लाग्छ प्रचण्डजीले उहाँलाई काठमाडौँ झिकाउनु पर्ने बाध्यता भयो। अब आइजी साहबलाई उहाँले त्यतिखेर फोन गर्नुभयो जतिखेर टोपबहादुर रायमाझीजी लुम्बिनी अञ्चलमा हुनुहुन्थ्यो। भर्खर उहाँ अर्घाखाँचीको कार्यक्रम सकेर लुम्बिनीतिर झर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि प्रचण्डज्यूले, प्रधानमन्त्रीको चेयरमा रहनुभएका प्रचण्डज्यूको आदेश तामेल गर्न त देशभक्त रक्षक नेपाल प्रहरी विवश छ, बाध्य छ। ल उहाँले के भनिदिनु भएछ भने यो विश्वस्त स्रोतको अति विश्वस्त खबर म तपाईँलाई भन्दैछु, अधिकारीहरूले यसको पुष्टि गर्न बाँकी छ, गर्लान् नगर्लान् छुट्टै कुरा हो। यो कुरा के हो भने प्रचण्डजीले आइजी साहबलाई फोन गरेर टोपबहादुरजीलाई म 30औं वर्षदेखि चिन्दछु, उहाँ पोलिटिकल मान्छे हो, मेरो पुराना हितैषी पनि हो, उहाँ काठमाडौँमा सर्रक्कै उत्रिनुहुन्छ, भैरवाबाट उहाँलाई समाउने हो भने काम नगर्नु, उहाँ प्लेन चढेर आउनुहुन्छ, त्यसपछि सिधै त्यहाँ मोटरमा राखेर टेकु पुर्याउनु भन्नुभयो। त्यो भइसकेपछि उहाँलाई अगुवा पछुवा चाहिएन, उहाँलाई स्वतन्त्र छोडिदिनु भन्ने बित्तिकै आइजी साहबले त तदनुरूप दानबहादुर कार्की एसएसपी साहबलाई भन्नुभयो र दानबहादुर कार्कीजीले खटाएका सुराकीहरू सबै फिर्ता आए र त्यही मौकामा उहाँ सर्रक्कै इन्डियातिर लाग्नुभयो र बस्नुभयो। अहिले नेपाल पनि त्यही ढङ्गले आउनुभयो, पासीकोटबाट उहाँले गिरफ्तारी दिनुभयो। अब एउटा कुरा ख्याल गर्नुहोस्, मुद्दा हदै कमजोर बनाउने, सकेसम्म धरौटीमा छुटाउने, नभए पनि पूर्वपक्षबाट छोटो समयमा छुटाउने गरी सेटिङमा उहाँलाई ल्याइएको हो। उहाँ मुस्कुराउनुको रहस्य पनि त्यही हो। अब तिमीहरूलाई के थाहा छ भनेर एसपी अब दानबहादुर कार्की पहिला प्रचण्डको पियासो हुनुहुन्थ्यो, उहाँ फेरि पक्राउ पर्नु भएको छ माओवादी केन्द्रका केन्द्रीय सदस्य नारायण पौडेलको घरबाट, बुढा नीलकण्ठ। यो भनेपछि प्रचण्ड एसपी सेटिङमै बुझिहाल्नु भने पक्राउ पर्दा उहाँहरूले खाजा खाएर एसपीको गाडी चढेर आउनु भयो अरे के भन्नु? नारायणजी माओवादीमा हुनुहुन्छ, सुन्नु प्रष्ट हुनुभयो नि, माओवादीको केन्द्रीय सदस्यको घरबाट उहाँ पक्राउ पर्नुले नि सब कथा बताइहाल्यो नि। अब थुन्सेमा जति बिरालो छोप्नुहोस् न्याउ गरेर त छोड्यो, तपाईँले तथ्य बुझिहाल्नुभयो। त्यसकारण बुझ्नेलाई एकदमै श्रीखण्ड जस्तो छ यो कुरो, नबुझ्नेलाई खुर्पाको बिड जस्तो अवेद्य र रहस्यमय छ। तर सिधा सिधा कुरा के हो भने यदि बालकृष्ण खाँडदेखि म्याडम रानी साहिबा आरजु देउवालाई बचाउन बालकृष्ण खाँडलाई स्थायी रूपमा बलि चढाइएको हो र त्यसपछि यता माओवादीको गोपाल किरातीले दाबी गरे अनुसार उपराष्ट्रपति भइसकेको महोदयको छोरोलाई बचाउन वा आरजु देउवालाई बचाउन वा ठुल्ठुलो गिरो
जो बालटारसम्म नाभि गाडिएको छ त्यसलाई बचाउन यो खेल खेलिएको हो भने नि फेरि बालकृष्ण खाडुले के गर्लान् म भन्न सक्दिनँ। टोपबहादुर रायमाझीले कुनै न कुनै दिन यो सारा कुरोको भाडा सुतार दिन्छन् नि। जस्तो योभन्दा अगाडि जुन बालकृष्ण खाड पक्रेको अगाडि दिन प्रचण्ड देउबा केपी ओली मिटिङ बसे, भोलिपल्ट बालकृष्ण खाड पक्रिए। टोपबहादुर रायमाझी पक्राउ पर्ने अघिल्लो दिन यिनै तिनवटा शीर्ष नेताहरू मिटिङ बसे, टोपबहादुर रायमाझी पक्राउ परे भनेपछि यो बिचौलिया माछाहरूलाई बलिको बोको बनाएर होयल माछाहरू तर्किन खोजेर उतापट्टि तपाईँको यो नक्कली भुटानी शरणार्थी केसमा राष्ट्रिय भाउजू आर्जु राणा पनि मुछिनु भएको छ। यता केपी ओलीलाई पनि दोष लगाइएको छ, उहाँको धर्मपत्नीलाई पनि दोष लगाइएको छ नि त। पैसा बिटो त बालकोट पनि अब उहाँ आरजु म्याडम धर्मपत्नी कि अधर्मपत्नी त्यो समयले पुष्टि गर्दा अब प्रचलनको भाषामा राष्ट्रिय भाउजूदेखि उता हजुरआमा राधिका साक्यसँग राष्ट्रिय भाउजू हामीले मानेका छैनौँ, तपाईँले मानिदिनु होला छुट्टै कुरो। राष्ट्रिय भाउजू हुन तद अनुरूपको नैतिक चरित्र जिम्मेवारी बोध चाहिन्छ। उहाँ देउबाज्यूको पत्नी हो, धर्मपत्नी हो होइन, उहाँलाई नि गएर सोध्नुहोस् पहिलो कुरो। दोस्रो कुरो, मिटिङ बसेर दुईजना मान्छे पक्राउ परेछन् भन्नुभयो, त्यो त राम्रै सुखद उपलब्धि हो त। थप मिटिङ बसोस्, थप मान्छे पक्राउ होइन, बिचौलिया माछा मात्रै पक्राउ परे, होयल माछासम्म तानिन्थे, सेटिङ मिलाए, बलिको बोको बनाए भनेर समुद्रमा वा नदीमा सबभन्दा सोझो जलचर भनेको असाध्यै राम्रो, असाध्यै निर्दोष प्राणी जलचर भनेको माछा हो। माछालाई किन यति धेरै अपमान हुन्छ मैले बुझेको छैन। गोही भन्नुहोस् अथवा हिप्पोपोटामस भन्नुहोस् त्यो उपयुक्त होला। अब जहाँसम्म मलाई लाग्छ या अहिले यो कथालाई आदि पुरा गरियो र आदि पुरा हुनै सक्दैन भन्ने टाइपले प्रतिवेदन लेखिँदैछ। तपाईँले ख्याल गर्नुहोला। म्याडम आरजुलाई पक्रिन जाने दिन शेरबहादुरले सरकार ढाल्छन् भनेर प्रचण्डजीलाई त्राई छ, एउटा कुरो सम्झिनु होला। दोस्रो कुरो, यो योजना चाहिँ के हो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेजीलाई अप्ठ्यारो पारेर स्वर्णिम वाग्लेलाई अध्यक्ष बनाउने, यतातिर नोरेगाला पनामामा वा अल्बर्टो फुजिमोरीलाई पेरुमा असान्दर्भिक सिद्ध गरेर जेल हाले जस्तै शेरबहादुर देउवालाई डस्टबिनमा फ्याँकेर गगन थापा जो एसपीपी गर्नको लागि तयार भएर बसेका छन्, विश्वप्रकाशहरूलाई फिट गर्नको लागि यो तारतम्य मिलाइएको हो। त्यसकारण यो लहरो तान्दा पहरो गर्जिन्छ। तर मलाई जहाँसम्म लाग्छ यिनीहरू सबै सजग भएर केपी शर्मा ओलीज्यूले पटक पटक नाम 10 जनाको दिनुभएको छ। उहाँ जानुको मेन कारण के भने फलाना तिलाना ढिस्काना यो प्रकरणमा मुछिएका छन्, यिनीहरूलाई समाउनु भनेर उहाँ नाम दिनुहुन्छ, यिनीहरूले जम्मै रद्दीको टोकरीमा हाल्छन्। किनभने त्यो नाम अनुसार समायो भने बालटारमा 10 रेक्टर स्केलको भूकम्प जान्छ, यो कुरा ओपन सिक्रेट हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने नयाँ नक्सा जारी गरिसकेपछि कालापानी लिम्पियाधुरालाई नेपालको चुच्चे नक्सामा सामेल गरिसकेपछि अथवा मुस्ताङमा कलेज खोलेर मित्र राष्ट्र चीन विरुद्ध जासुसीको जालो बिछ्याउने र नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउने प्रपञ्च यो सरकारले गर्दाखेरि त्यसको विरोध गरे बापत इन्डो अमेरिकन युरोपियन सेन्टरले जसरी हुन्छ नेकपा एमालेलाई कमजोर बनाउने केपी शर्मा ओलीज्यूको नेतृत्वमाथि हिलो छाप्ने कुचेष्टा गरेको छ र यो शरणार्थी प्रकरणलाई पनि त्यहीँ जोडेको छ। अब बिचौलियाको बयान भन्ने हल्लाको आधारमा फेक न्युजहरू आइरहेछन्। बालकृष्ण खान पनि त बिचौलियाको उसमै त जानुभयो नि। 5 लाखको केपी शर्मा ओलीज्यूलाई गएर के सुझाव दिनेवाला छु भने मलाई बालकोट जानु छ छिट्टै। कहिले जानुहुन्छ बालकोट? जाउँला, तपाईँलाई फोन गरेर जान्न, म आफ्नो तरिकाले जाउँला। मलाई के सुझाव दिनु छ भने डोनाल्ड ट्रम्प हैरान परेशान भए एकजना ठुला बुद्धिजीवीसँग, तिनको नाम थियो पल क्रुगम्यान, जो नोबल विजेता पनि थिए। फेक न्युजको यति ठुलो बाढी चलाए कि उनले आफैले व्हाइट हाउसमा पल क्रुगम्यानको पुतला बनाएर त्यसलाई फेक न्युज अवार्ड दिएका थिए के। त्यसै गरी बालकोटमा यहाँ फेक न्युज अवार्ड दिनुपर्ने तत्त्वहरू धेरै छन् क्या। एउटा के हो, यो हो कि त्यो हो भन्ने टिभी रहेछ, त्यसले अनावश्यक रूपमा गलत न्युजको बाढी लगायो। नेकपा एमाले पनि साइबर सेलहरू खडा गरेर फेक न्युज बनाउँछ भन्छ नि। कसरी नेकपा एमाले त्यस्तो पुरै साइबर सेलहरू खडा गरेको छ। नेकपा एमाले सिंह छ, बाघ छ अथवा हात्ती गैडाहरू होलान्, अरू केही पनि छैन। अब साइबर आर्मी फोर्स त छ नि त, गठन छ नि हैन। तपाईलाई म भन्छु त्यो यो हो कि त्यो हो भन्ने टिभीले आरजु म्याडमलाई ल्याएर चोख्याउने काम गर्यो। तर तपाईलाई मैले भनिदिएँ केपी शर्मा ओलीज्यूमाथि निरन्तर हिलो छापेको छ। बिचौलियाले मौखिक बयान दिएर लिखित भएको छैन भनेर
त्यत्रो न्युज चलाएका यिनीहरूले के गर्दैछन् भने बिचौलियालाई करोडौँमा किनेर सत्ता पछि सुन्नु न मेरो कुरो तपाईँको ओठ चल्नला होइन सुन्दैछु भन्नुहोस् बिचौलियालाई करोडौँमा किनेर उनीहरूको सेटलमेन्टको योजना पेश गरेर उनीहरूबाट गलत बयान गराएर केपी शर्मा ओलीज्यूलाई समस्यामा पार्ने यिनीहरूको योजना छ। यिनीहरू साँच्चै भ्रष्टाचार विरुद्ध लागेका हुन् भने यिनीहरूले ललिता निवास जग्गा प्रकरणको फाइल खोलुन्, त्यो प्रतिवेदन प्रहरीले दिएकै छ। अनि त्यसपछि यिनीहरूले व्हाइट बडीको खोलुन्, त्यसपछि यिनीहरूले लडाकु शिविर घोटालाको खोलुन् त हेरौँ त पाइन्छ, हिम्मत छ, हुत्ती छ। 70 करोड चाहिँ खोल्ने कि नखोल्ने? होइन 70 करोड त अख्तियारले क्लिन चिट दिइसक्यो, तपाईँलाई थाहै रहन्छ। 70 करोडको लागि एउटा बिचौलियाले बोलेको अन्टसन्ट कुराको आधारमा आरोप पुष्टि भएन। जनताको अदालतले पनि गोकुल बास्कोटा जस्तो खरो वक्ता जसले अहिले संघीयता फाइलहरू खोल्दा त पुण्य सर महाकालीदेखि नि खोल्दा हुन्न र भने होइन महाकाली त त्यो एउटा सम्झौता हो, सन्धि हो, त्यो नेपालको हितमा थिएन भन्ने कुरा प्रकारान्तरले पुष्टि भएको छ र त्यो विषयमा त्यो इतिहासले निर्मम ढङ्गले समीक्षा गरिसकेको विषयवस्तु हो। जस्तो तपाईँले अब आर्जुमाथि इङ्कित गर्दै गर्दा आर्जु राणा देउवाले त एकचै प्रश्नमा कसम खाइसक्नुभयो त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु जतिकै हो भन्दा हो भन्नुभयो। छोरा कसम मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भन्नुभयो। दुध भनेकै आमाको रगतबाट बन्छ, दुध खानु आएर चाहिँ भइगयो नि त। एउटा कुरो भ्रष्टाचार गर्नु भने आमाको रगत खानु बराबर हो भने चाहिँ मैले आमाको दुध खाइसकेँ त्यही हो भन्न खोजे होला नम्बर 1। किनभने रगतबाटै दुध बन्ने हो क्या, एउटा कुरो त्यो भन्ने मैले। दोस्रो आरजु म्याडमले आफ्नो छोरो जयवीर सिंह देउवाललाई साक्षी राखेर क्रिया कसम खानुभयो, तामा तुलसी भाके चाहिँ गर्नुभयो र यो अस्वाभाविक प्रकारको क्रिया खानुको कुनै तुक छैन र यो गलत कुरामा जाँदाखेरि भोलि जयवीर सिंहमाथि ठ्याट्ट केही भइहाल्यो भने, भवितव्य केही भइहाल्यो भने त्यो श्रापै मानिनेछ। जस्तो यो पछिल्लो समय म चाहन्छु पछिल्लो समय ती पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, यता पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी जुन हतकडी लगाइएको छैन, यसले सरकारको प्रहरी प्रशासनको थुप्रै आलोचना पनि भइरहेछ। सम्भवतः तिनीहरूलाई त्यो सुनको हतकडी भए चाहिँ प्रहरीले लाउँथ्यो कि उहाँहरूको इज्जत जाने भयो भनेर हतकडी नलागेको, के भन्नुहुन्छ यो विषयमा? सुनको हतकडी लगाउने हो भने त त्यहाँ सुनको हतकडी लगाउनेलाई कब्जा गर्ने एउटा ठुलो गिरोह नि माफिया गिरोह नि सक्रिय हुन्छ फेरि, याद गर्नु होला। अब यो हाँसी मजाकको कुरोमा नजाउँ, जहाँसम्म यो हतकडीमा विभेद छ नि यो गर्नु भएन। कोहीलाई हतकडी लगाइएको छ, कोहीलाई खाली हात पठाइएको छ। नागरिक तहमा गइसकेपछि यो विभेद गर्नु हुँदैन र उहाँहरू कुनै भिभिआइपी होइन, उहाँहरू अहिले थुनामा रहेको थुनुवा हो, थुनुवालाई समान व्यवहार गर्नुपर्छ। राज्यको नजरमा कोही ठुलो वा सानो हुँदैन। त्यति मात्रै होइन, लकअप कस्टडीमा पनि अब कैदीहरूको बिचमा उहाँलाई राखिएको छैन भन्ने कुरा सुनिएको छ बालकृष्ण खाँड। अलिकति म तपाईँलाई भन्छु, सन्दीप लामिछाने जसले आइपिएलमा नेपालको नाम चम्काएका थिए, अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर, उनको हातमा हतकडी हुने, मिलेनियम च्यालेन्ज कर्पोरेसन गलत छ, एमसिसी गलत छ, यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ भनेर आन्दोलन गर्दा म जस्तो मान्छेको हातमा हतकडी लाग्ने, तर नक्कली भुटानी शरणार्थी काण्डमा जोडिएकाहरूको हातमा चाहिँ केही नहुने, यो कस्तो न्याय हो, कस्तो मत्स्य न्याय हो? नेपालका नेताहरूले मौका पायो भने आमालाई नै बेच्दिन्छन् है। खै अब आमा कतिको छन्, आमालाई कति मान सम्मान गर्छन्, तर अब तपाईँले प्रतीकात्मक रूपमा भन्नुभयो सबैलाई घाँसे बासे एकै नासे टाइपले एउटै ढिकीमा राखेर कुट्नु भएन, एउटै हाँडीमा राखेर भुट्नु हुँदैन। सबै मान्छे नेता हुँदैमा खराब छैनन्, केही मान्छेहरू मुठीभर मान्छे गनाएका छन्, भ्रष्ट छन्, अपराधी छन् भने सबै मान्छेलाई त्यो घानमा पार्नु भएन। तर तपाईँले भने जस्तो भ्रष्ट शिरोमणिहरूले चाहिँ अन्तर्राष्ट्रिय लज्जा र दुर्गन्ध फैलाए। जस्तो यो नक्कली शरणार्थी बनाएर बेच्ने गिरोहका यी नेपालका नेताहरू, यिनीहरूलाई गद्दारी, देशद्रोही, भ्रष्टाचारी नै भन्छु म। तिनीहरूलाई त कारबाही स्वाभाविकै हुनुपर्छ, तर उतापट्टि जुन नक्कली शरणार्थी बन्न चाहेका 10 देखि 50 लाख तिरेर जान चाहेका नेपाली माटोलाई लात्ती हान्ने, नागरिकता च्यातेर जानेलाई पनि कारबाही हुनुपर्छ भनिरहेछन् नि पब्लिकहरूले, के भन्नुहुन्छ तपाईँ? होइन, त्यो त कानुनले आफ्नो काम गर्नुपर्छ। कानुनमा चुकेका, कानुनमा अपराध गरेका र पैसाको लालचामा अनेक ढङ्गका प्रपञ्चहरूमा आफूलाई सामेल गराएकाहरूलाई पनि साथ कानुनले कारबाही गर्नुपर्छ। लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। पुण्य सर, जाँदा जाँदै जुन यो नक्कली प्रकरणमा जोडिएका यी दोषीहरूलाई
कस्तो कारबाही हुनुपर्छ, सरकारले कस्तो छानबिन गर्नुपर्छ ठ्याक्कै बताइदिनुहोस्। त्यस्तै कारबाही हुनुपर्छ जुन ऐन नियममा स्पष्ट उल्लेख छ। जस्तो अहिले आएको छ नि राज्य विरुद्धको अपराध अथवा यसलाई त मानव तस्करसँग पनि जोड्न सकियो, ठगीसँग, तस्करी, ठगी, विभिन्न के केस छ, देशद्रोह, राज्यद्रोह पनि जोडियो। के होला त्यो सबै ऐनहरू यसमा आकर्षित गर्नुपर्छ। हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।